हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल दिनेश मैथ क्लासेस। आज म परमुटेसनको लास्ट टपिक लिएर आएको छु, सर्कुलर परमुटेसन्स और सर्कुलर एरेन्जमेन्ट्स। यानी अब दिएको अब्जेक्टहरूलाई हामीले सर्कलको वरिपरि सर्कुलर टेबलको वरिपरि एरेन्ज गर्ने हो है। जस्तै डाइनिङ टेबल हुन्छ नि सर्कुलर टाइपको, अनि चारैतिर मान्छेहरू बसेको हुन्छ। त्यो एउटा सर्कलको वरिपरि कसरी अब्जेक्टहरूलाई एरेन्ज गर्ने त है। त सर्कलको वरिपरि जब हामी एरेन्ज गर्छौं अनि त्यसलाई के भन्छौं, सर्कुलर परमुटेसन अथवा सर्कुलर एरेन्जमेन्ट्स। त यो भन्दा अगाडि हामी जति पनि पढ्यौं त्यो के थियो त, लिनियर परमुटेसन। यो भन्दा अगाडि पढेको सबै के थियो, लिनियर परमुटेसन। एउटा लाइनमा एरेन्ज गर्थ्यौं, एउटा रोमा एरेन्ज गर्थ्यौं है। त सर्कुलर परमुटेसन र लिनियर परमुटेसनमा धेरै कुरा फरक पर्छ। अब के कुरा फरक पर्छ म डिटेलमा आज एक्सप्लेन गर्छु। पहिलो कुरा, लिनियर परमुटेसनमा हामीले थाहा हुन्छ कि फर्स्ट सेकेन्ड थर्ड को भनेर, स्टार्टिङ थाहा हुन्छ, एन्डिङ थाहा हुन्छ, पहिलो प्लेस दोस्रो प्लेस सब थाहा हुन्छ। तर सर्कुलर एरेन्जमेन्टमा थाहा हुँदैन। मानव सर्कलको वरिपरि केही मान्छेहरू बसेको हुन्छ त हामीलाई के थाहा यो लाइन कहाँबाट स्टार्ट भएको, किनकि सबै त सिमेट्रिकल हुन्छ, सबै उस्तै उस्तै हुन्छ। सर्कलको वरिपरि मानव 10 जना बसेको छ त हामी थोरै भन्न सक्छौं कि यो मान्छेबाट स्टार्ट भएको छ अथवा यो फलानुबाट स्टार्ट भएको छ, त्यहाँ छुट्याउनै सक्दैनौँ हामीले। त यो कुरा फरक पर्छ। देयर इज नो स्टार्टिङ एन्ड एन्डिङ इन द सर्कुलर टेबल। ओके, देयर इज नो स्टार्टिङ एन्ड एन्डिङ इन द एरेन्जमेन्ट अफ सर्कुलर टेबल राउन्ड है, राउन्ड सर्कुलर टेबल। ठीक छ। तर लिनियर परमुटेसन यानी लाइनमा एरेन्ज गरेको छ भने हामीलाई थाहा हुन्छ कि स्टार्टिङ कुन हो र एन्डिङ कुन हो। ठीक छ। त यो कुरा म इक्जाम्पलबाट बुझाउँछु। त हामीले तीनटा अब्जेक्ट लिएर हेरौँ। सपोज वी हेभ 3 अब्जेक्ट्स ए बी सी। मानौँ हामीसँग 3 जना छन् मान्छेहरू ए बी र सी। त पहिला त यिनीहरूको लिनियर परमुटेसन कति हुन्छ है। हाउ मेनी लिनियर परमुटेसन्स अफ दिस 3 डिफरेन्ट पर्सन्स आर पोसिबल। त अफ कोर्स फ्याक्टोरियल 3 6 हामीलाई थाहा छ। तीनटा अब्जेक्टको लिनियर परमुटेसन यानी एउटा लाइनमा एरेन्ज गर्यो भने 6 किसिमले हामी एरेन्ज गर्न सक्छौं। त पहिला त्यो लेखौँ कि व्हाट इज द टोटल लिनियर एरेन्जमेन्ट्स। त यो हो टोटल लिनियर एरेन्जमेन्ट्स। अब हामी त यसको एक्सप्लेनेसन बुझ्ने हो सर्कुलरको, त्यही भएर यो 6 वटा के हुन् त, त्यो 6 वटा लेख्न सक्छौं। त लेखौँ। त एउटा हुन्छ एबीसी हैन, एउटा एरेन्जमेन्ट एबीसी। एबाट स्टार्ट भएको है, अनि एबाट स्टार्ट राखौँ अनि सीबी गर्देऊ। एलाई पहिलो प्लेसमा राखौँ अनि बीसीलाई इन्टरचेन्ज गर्देऊ, अर्को आयो। अब बीबाट सुरु गरौँ बीएसी, अनि फेरि बीबाट सुरु गरौँ सीए। अब सीबाट सुरु गरौँ सीएबी, अनि फेरि सीबाट सुरु गरौँ सीबीए। यही त हो 6 वटा लिनियर परमुटेसन हैन। तीनटा अब्जेक्टको 6 वटा लिनियर परमुटेसन यही हो। एबाट सुरु भएको 2टा, बीबाट सुरु भएको 2टा, सीबाट सुरु भएको 2टा, टोटल 6 वटा। अब यो 6 वटा एरेन्जमेन्टलाई सर्कलको वरिपरि राखेर हेरौँ त कस्तो देखिन्छ त है। यो 6 वटा एरेन्जमेन्टलाई सर्कलको वरिपरि राखेर हेरौँ कस्तो देखिन्छ। त 6 वटा हामीलाई सर्कल चाहियो। त यहाँ हेरौँ 6 वटा सर्कुलर टेबल बुझ, अनि यसको वरिपरि यो 3 जनालाई एरेन्ज गर्नु छ। ठीक छ। त यसो गरौँ, एरेन्जमेन्ट गरौँ क्लकवाइज डाइरेक्सनमा। सुन है, सर्कलमा 2 किसिमको एरेन्जमेन्ट हुन्छ, क्लकवाइज डाइरेक्सन क्लकवाइज एरेन्जमेन्ट र एन्टी क्लकवाइज एरेन्जमेन्ट। त हामीले यसलाई क्लकवाइज मानौँ एबीसी। त हामीले यसरी राख्ने ए अनि क्लकवाइज, त यहाँ के राख्ने बी अनि यहाँ के राख्ने सी। ठीक छ। त एबीसी भयो, यसरी बसेको छ। ओके। अनि यो एसीबी है, एसीबी मतलब यहाँनिर के राखौँ ए अनि सी, अनि यहाँ के राखौँ बी। एसीबी भयो। बीएसी, अब यहाँ के राखौँ बीएसी। ठीक छ। बीसीए, त यहाँनिर बीसीए। बीसीए भयो। अनि सीएबी, यहाँनिर सीएबी, अनि के छ यहाँनिर सीबीए, यो सीएबी अनि यो सीबीए। त सीबीए। त हामीले यो 6 वटालाई कसरी देखायौँ त, एउटा
नियम बनायौँ कि हामीले एबीसीलाई एउटा क्लकवाइज डाइरेक्सन मानेर यसरी राखिदिउँ। एबीसी, एसीबी, बीएसी, बीसीए यहाँ र सीएबी, यहाँ र त सीएबी अनि सीबीए, यहाँ छ सीबीए। यहाँनिर क्वेसन छ कि यो 6 वटै सर्कुलर एरेन्जमेन्टहरू डिफरेन्ट छन् कि कुनै कुनै सेम पनि छ। तब हेर, सर्कुलर एरेन्जमेन्टलाई कतिखेर डिफरेन्ट मान्ने, दुईटा सर्कुलर एरेन्जमेन्ट कतिखेर डिफरेन्ट मान्ने, जब तिनीहरूको छिमेकीहरू चेन्ज हुन्छ। दुईटा सर्कुलर परम्युटेसनमा जब इलिमेन्टहरूको छिमेकीहरू चेन्ज हुन्छ नि, त त्यो दुईटा फरक फरक परम्युटेसन भइहाल्छ। तर छिमेकीहरू यदि चेन्ज भएको छैन त त्यो लिनियर, त्यो सर्कुलर परम्युटेसन एउटै हुन्छ। त यहाँनिर खोजौँ। पहिलो सर्कुलर परम्युटेसनमा हेर, ए को छिमेकी के हो, बी। कुन डाइरेक्सनमा, क्लकवाइजमा। हामी यो डाइरेक्सनमा हेर्ने हो त ए को छिमेकी के देखियो, बी। क्लकवाइजमा बी हैन, यो क्लकवाइज डाइरेक्सन है। अनि यो डाइरेक्सनमा हेर्ने हो, एन्टी क्लकवाइजमा हेर्ने हो त ए को छिमेकी के छ, सी छ कि छैन, नेबरहुड। छिमेकी भनेको नेबरहुड। त क्लकवाइजमा बी छ, एन्टी क्लकवाइजमा सी छ। अनि अरू कुनै परम्युटेसन हेर त के ए को छिमेकी बी छ त क्लकवाइज डाइरेक्सनमा, यहाँ त ए को छिमेकी सी छ, भएन। यो र यो डिफरेन्ट छ है, यहाँ र यो डिफरेन्ट भयो। ए को छिमेकी के देखियो, सी, क्लकवाइज डाइरेक्सनमा। यहाँ के थियो, बी, मतलब यो र यो डिफरेन्ट हो। यहाँनिर आऊ त, ए को क्लकवाइज डाइरेक्सनमा सी, यो फरक पर्यो, यो भन्दा फरक पर्यो यो। यहाँ हेर त, ए को क्लकवाइज डाइरेक्सनमा हेर त के छ, बी देखियो। अनि एन्टी क्लकवाइजमा के छ हेर त, सी देखियो। त ए को क्लकवाइज डाइरेक्सनमा बी यहाँ पनि छ छिमेकी, र एन्टी क्लकवाइजमा सी यहाँ पनि छ। त यहाँ पनि त्यही छ, ए को क्लकवाइजमा बी, ए को एन्टी क्लकवाइजमा सी। अब अरूको पनि चेक गरौँ त। अनि बी को पनि चेक गरौँ। बी को एन्टी क्लकवाइजमा के छ, ए, एन्टी क्लकवाइजमा है। अनि क्लकवाइजमा सी, बी को एन्टी क्लकवाइजमा ए, क्लकवाइजमा सी। त यहाँ पनि हेर त, बी को एन्टी क्लकवाइजमा ए छ कि छैन, अनि क्लकवाइजमा सी छ कि छैन। यहाँ हेर, बी को एन्टी क्लकवाइज डाइरेक्सनमा ए छ, त यहाँ पनि त छ बी को एन्टी क्लकवाइजमा ए। अनि बी को छिमेकी क्लकवाइजमा के छ, सी, त यहाँ पनि छ बी को छिमेकी क्लकवाइजमा सी। अब सीबाट तुलना गर। सी को क्लकवाइज डाइरेक्सनमा ए छ, एन्टी क्लकवाइज डाइरेक्सनमा बी छ। त यहाँ पनि हेर त, सी को क्लकवाइजमा ए, एन्टी क्लकवाइजमा बी, मतलब यो परम्युटेसन र यो परम्युटेसन एउटै हो। कुन सेन्समा एउटै हो, सबै इलिमेन्टको छिमेकीहरू सेम छ, क्लकवाइज डाइरेक्सनमा र एन्टी क्लकवाइज डाइरेक्सनमा। ए को भनौँ न, ए को क्लकवाइजमा बी छ, एन्टी क्लकवाइजमा सी छ। त यहाँ पनि छ र ए को क्लकवाइजमा बी, एन्टी क्लकवाइजमा सी। त केही फरक नै छैन नि, त्यसमा केही फरकै छैन। यस्तो एरेन्जमेन्टलाई हामी एउटै मान्छौँ। यो नसोच कि ए यहाँनिर थियो त ए त यहाँनिर छ। सर्कुलर परम्युटेसनमा त्यो मतलब हुँदैन, किनकि यो त सर्कुलर टेबल त उस्तै हुन्छ नि। मानौँ यो तीनैजना कुर्सीमा बसेको छ, सबै कुर्सीहरू उस्तै हुन्छ। त्यहाँ हामी भन्न सक्दैनौँ कि यो ए ठाउँमा ए छ त ए त यहाँनिर छ, होइन। यिनीहरूको छिमेकी हेर्ने कि ए को राइट साइडमा के थियो, बी, लेफ्ट साइडमा के छ, सी। त यहाँ पनि त्यही छ, ए को राइट साइडमा बी, लेफ्ट साइडमा सी। ओके, त यो एरेन्जमेन्ट र यो एरेन्जमेन्ट एउटै हो। अरूमा पनि हेरौँ त, यहाँ हेर त, यहाँ हेर त, ए को क्लकवाइजमा बी, यहाँ पनि के थियो, ए को क्लकवाइजमा बी। त यहाँ हेर, ए को क्लकवाइजमा के छ, बी छ, अनि एन्टी क्लकवाइजमा के छ, सी। त यहाँ हेर त, ए को एन्टी क्लकवाइजमा सी छ कि छैन, मतलब यो पनि के हो त, सेम हो। त मैले 1 1 दिएको छु नि, यसको मतलब यो एरेन्जमेन्ट र यो एरेन्जमेन्ट एउटै हो। सर्कुलर परम्युटेसनमा यो तीनटा एउटै हो, तर लिनियर परम्युटेसनमा तीनटा अलग अलग परम्युटेसन हो। यहाँ हेर, एउटा के थियो, एबीसी, यहाँ छ एबीसी। यो कुन हो, बीसीए, यहाँ छ बीसीए। यो कुन हो, सीएबी, यहाँ छ सीएबी। त लिनियर परम्युटेसनमा यो तीनवटा फरक फरक लिनियर परम्युटेसन हो, तर सर्कुलर परम्युटेसनमा यो र यो एउटै हो। यो इक्वल टु यो इक्वल टु यो।
ओके, अब यो तीनटा के हो त यसमा हेरौँ त यो र यो किन फरक भयो, यो र यो किन फरक भयो, किनकि ए को यतापट्टि बी छ त ए को यतापट्टि सी भयो, फरक भयो। बस ए को क्लकवाइजमा बी छ त ए को क्लकवाइजमा सी छ, एउटा फरक भएपछि यो फरक भयो, यो र यो इक्वल हुन सक्दैन। ओके, ए को क्लकवाइजमा सी त यहाँ पनि त ए को क्लकवाइजमा सी छ, यहाँ त ए को क्लकवाइजमा सी छ, ए को एन्टी क्लकवाइजमा बी त यहाँ पनि हेर ए को एन्टी क्लकवाइजमा बी, यहाँ पनि त्यही छ हेर ए को क्लकवाइजमा सी एन्टी क्लकवाइजमा बी, मतलब यो पर्मुटेसन यो पर्मुटेसन यो पर्मुटेसन एउटै हो। यो तीनटा एउटा, यो तीनटा एउटा, त जम्मा टोटल सर्कुलर पर्मुटेसन त दुईटा मात्रै भयो त। यो तीनटा सेम हो त एउटा भयो, यो तीनटा सेम हो त एउटा भयो, त जम्मा दुईटा पर्मुटेसन भयो। यसको मतलब तीनवटा अब्जेक्ट रहेछ भने सर्कुलर पर्मुटेसन त दुईटा मात्रै छ, बुझ्यौ। अब यो र यो कसरी एउटै हो म फेरि एकचोटि क्लियर गर्न तिमीलाई म प्रयास गर्छु। हेर कस्तो हुन्छ नि, यहाँ है यो तीनटा कसरी एउटै हो म अलिकति फेरि प्रयास गर्छु बुझाउन। जस्तै एउटा कुर्सी यहाँनिर छैन, मानौ एउटा कुर्सीमा ए बसेको छ अनि एउटा कुर्सीमा बी बसेको छ, एउटा कुर्सीमा सी बसेको छ है, राम्रोसँग हेर। अब यो तीनटा अब्जेक्टलाई के गरौँ, तीनटा अब्जेक्टलाई यसरी रोटेट गरिदिउँ। सुन है, यो डाइरेक्सनमा हामी रोटेट गरिदिउँ। त कसरी रोटेट गरिदिने, ए आउँछ बी बसेको ठाउँमा, बी जान्छ सी बसेको ठाउँमा, सी जान्छ ए बसेको ठाउँमा। सुन है राम्रोसँग, एलाई बी को ठाउँमा राखिदिने, बीलाई सी को ठाउँमा राखिदिने, सीलाई ए को ठाउँमा राखिदिने, यसरी रोटेसन गरिदिउँ त कस्तो देखिन्छ, सी ए यहाँनिर जान्छ होइन सी, अनि ए यहाँनिर आउँछ हो, अनि बी यसको ठाउँमा जान्छ यो बी, ठिक छ। रोटेसन गर्यो र फेरि रोटेसन गरिदेऊ, एकचोटि फेरि रोटेसन गर है, यहाँनिर ए आयो, ए बी को ठाउँमा गयो, सी ए को ठाउँमा गयो, अब फेरि रोटेसन गरिदेऊ, सीलाई ए को ठाउँमा राखिदेऊ, एलाई बी को ठाउँमा, बी को ठाउँमा सी, के अरे बीलाई सी को ठाउँमा, त यहाँनिर बी पुग्यो, यहाँनिर राम्रोसँग बी कहाँ पुग्यो, सीमा, सी कहाँ पुग्यो एमा, अनि ए कहाँ पुग्यो बीमा। अब यो र यो एउटै हो है, यो र यो एउटै हो। म एउटा यसलाई यसरी म बुझाउन कोसिस गर्छु। जस्तै मानौ कुनै हलमा तीनजना मान्छे बसिरहेको छ है, मानौ हलमा तीनजना मान्छेहरू बसिरहेको छ एबिसी, अनि सर्कुलर टेबल छ, सबै जुन कुर्सीमा बसेको छ नि त्यो सबै कुर्सीहरू पनि एकदम आइडेन्टिकल हुन्छ, कुर्सीहरू फरक हुँदैन है, कुर्सीहरू आइडेन्टिकल भएन भने त फरक फरक एरेन्जमेन्ट भइहाल्छ। त सर्कुलर टेबलको रेस्पेक्टमा सबै कुर्सीहरू सेम छ है। त मानौ यो तीनजना एउटा हलमा बसिरहेको छ सर्कुलर टेबलको वरिपरि, अनि कोही मान्छेलाई जिज्ञासा हुन्छ कि तिनीहरू कसरी बसेको छ गएर हेरौँ न, मानौ म कसैलाई पठाएँ कि गएर हेर त तीनजना कसरी बसेको छ, त ऊ मान्छे यसलाई हेर्न गयो, त्यहाँदेखि उसले के भन्यो कि यो सर्कुलर टेबल हो, उसले के भन्छ कि ए को क्लकवाइज डाइरेक्सनमा बी बसेको छ अनि ए को एन्टी क्लकवाइज डाइरेक्सनमा सी बसेको छ। त्यसले यसरी नै छुट्याउँछ कि ए को क्लकवाइज डाइरेक्सनमा बी भन्ने केटो थियो र ए को एन्टी क्लकवाइज डाइरेक्सनमा सी भन्ने केटो थियो, ठिक छ। अनि उसले आएर मलाई भन्यो कि ए को क्लकवाइजमा बी थियो अनि बी को क्लकवाइजमा सी थियो, यानी क्लकवाइज के एन्टी क्लकवाइजमा है, ए को क्लकवाइजमा बी थियो अनि ए को एन्टी क्लकवाइजमा सी थियो। त अथवा उसले यसरी भन्छ कि क्लकवाइज डाइरेक्सनमा ए पछि बी थियो, बी पछि सी थियो। सुन है, उसले के भन्न सक्छ मलाई कि क्लकवाइज डाइरेक्सनमा ए पछि बी थियो, बी पछि सी थियो। अनि अब म अर्को मान्छेले पठाएँ, अर्को मान्छेले पठाएँ, अनि मानौ यिनीहरू यसरी बसेको रहेछ, मानौ एकछिनको लागि यो यिनीहरूले के गरेको छ, आफ्नो ठाउँलाई इन्टरचेन्ज गरेको छ। कसरी इन्टरचेन्ज गरेको छ, साइक्लिक अर्डरमा, ए बी को ठाउँमा आयो, बी सी को ठाउँमा गयो, सी ए को ठाउँमा गयो। अब म जुन अर्को मान्छेले पठाएँ त्यसले यसलाई हेरेर के भन्छ कि ए को एन्टी क्लकवाइजमा ए को क्लकवाइजमा बी बसेको छ, एन्टी क्लकवाइजमा सी बसेको छ। अब भन्न दोस्रो मान्छेले मलाई आएर के भन्छ कि सर ए को क्लकवाइज डाइरेक्सनमा बी थियो र एन्टी क्लकवाइजमा सी थियो, अथवा उसले यसरी भन्न सक्छ
कि क्लकवाइज डाइरेक्सनमा सर ए पछि बी थियो, बी पछि सी थियो। त पहिलो मान्छे यसलाई हेरेर भन्ने हो कि क्लकवाइज डाइरेक्सनमा एबीसी छ, अनि दोस्रो मान्छेले पनि त्यही भन्यो कि क्लकवाइज डाइरेक्सनमा एबीसी छ। अनि मानौँ म अर्को तेस्रो मान्छेले पठाउँछु है, तेस्रो मान्छेले पठाउँछु, एकछिन मिस्टेक भएको छ, यहाँ सी हुन्छ है अनि यहाँ ए हुन्छ। ओके, बी गयो सीको ठाउँमा, सी आयोएको ठाउँमा, ए गयो बीको ठाउँमा। ओके, यहाँ ए छ। अब कोही थर्ड मान्छेलाई हेरेर के भन्छ कि सर ए को क्लकवाइजमा बी छ, एन्टी क्लकवाइजमा सी छ। त मलाई भन्न त तिनै मान्छेले एउटै कुरा भन्ने कि भनेन? यहाँ पनि त्यही छ, क्लकवाइजमा एबीसी छ, यहाँ पनि त क्लकवाइजमा एबीसी छ, यहाँ पनि त क्लकवाइजमा एबीसी छ। यदि मानौँ मैले उसलाई के भनेर पठाउँछु कि गएर हेर त ए को क्लकवाइज डाइरेक्सनमा को बसेको छ, त उसले के हेर्छ? ए को क्लकवाइजमा बी बसेको छ, अनि बी को क्लकवाइजमा के बसेको छ? सी बसेको छ। अब दोस्रो मान्छेले मैले पठाएँ, मानौँ यिनीहरू यसरी बसेको रहेछ, त उसले पनि त्यही भन्छ सर ए को क्लकवाइजमा बी नै थियो, बी को क्लकवाइजमा सी नै थियो। उसले थोरै थाहा पाउँछ, दोस्रो मान्छेले थाहा पाउँदैन कि यिनीहरू ठाउँ चेन्ज गरेको छ। उसले त यति मात्रै हेर्छ कि ए को क्लकवाइजमा बी थियो, बी को क्लकवाइजमा सी थियो। तेस्रो मान्छेले पनि त्यही गरेर भन्छ कि ए को क्लकवाइजमा बी थियो, बी को क्लकवाइजमा सी थियो। भनेपछि यो तीनजना यसरी बस्नु अथवा यो तीनजना यसरी बस्नु र त्यही तीनजना यसरी बस्नु केही पनि फरक छैन सर्कुलर परमुटेसनमा। यो तीनटै सर्कुलर परमुटेसन इक्वल छ है। मलाई लाग्छ तिमीले बुझेको होला कुन सेन्समा इक्वल छ, बुझिरहेछौ नि है। म फेरि तिमीलाई अर्को तरिकाले बुझाउने प्रयास गर्छु। यहाँ हेर, यो छ तीनजना यसरी सर्कुलर टेबलको वरिपरि यसरी तीनजना बसेको छ। अलिक फरक राखौँ, यो भयो, ठिक छ। यो बिचमा यसरी सर्कल छ अनि तीनजना बसेको छ। अब म के गर्छु, यसलाई जब यहाँ राख्छु, यसलाई यहाँ राख्छु नि, यसलाई यहाँ राख्छु। मैले के गरेँ, यो जुन दुईटा यसरी बसेको थियो नि, यो दुईटालाई मैले इन्टरचेन्ज गरिदिएँ। त पहिला जुन तरिकाले बसेको थियो र अहिले जुन तरिकाले बसेको छ एकदम फरक छ। यसरी बस्नु यो एउटा सर्कुलर परमुटेसन भयो भने जब यो दुईटा इन्टरचेन्ज हुन्छ नि त फरक भइहाल्छ है। यो फरक भइहाल्छ, पहिलाको र अहिलेको फरक हो दुईटा। तर यदि मानौँ तीनजना यसरी बसेको छ, अब यहाँ है म यसलाई यहाँ राखिदिन्छु, यसलाई यहाँ राखिदिन्छु, यसलाई यहाँ राखिदिन्छु। अब भन, पहिलाको र अहिलेमा केही पनि फरक छैन है। ल फेरि मैले यसलाई यता सिफ्ट गर्छु, यसलाई यता सिफ्ट गर्छु, यसलाई यता सिफ्ट गर्छु। त यसरी क्लकवाइज यानी साइक्लिक अर्डरमा यसलाई एरेन्ज गर्ने हो भने सर्कुलर परमुटेसन फरक पर्दैन। अझै पनि ब्ल्याक पछि हेर, ब्ल्याक पछि के छ, ब्ल्याकको क्लकवाइजमा ब्लू छ हैन, ग्रीन छ, ब्ल्याकको क्लकवाइजमा ग्रीन छ र ग्रीनको क्लकवाइजमा रेड छ। अब म यसलाई यसरी राख्छु, यसलाई यसरी राख्छु, यसलाई यता राख्छु। अब भन्न, ब्लकवाइजको क्लकवाइजमा ग्रीन छ, ग्रीनको क्लकवाइजमा रेड छ। त मैले भन्न खोजेको जब अब्जेक्टहरूलाई हामी एउटै अर्डरमा रिप्लेस गर्छौँ त सर्कुलर परमुटेसन फरक पर्दैन। त योभन्दा बढीमा बुझाउन सक्दैन यो कन्सेप्ट। ओके, त यो परमुटेसन एउटै हो। अनि त्यसै गरी है यो हैन 2 2 र 2 यो र एउटै हो, ठिक छ। त कुन परमुटेसन सेम भयो त यहाँ हेर, एउटा एबीसी, राम्रोसँग हेर एबीसी। अब यो तीनटा लेटरलाई साइक्लिक अर्डरमा चेन्ज गर त, ए पछि बी, बी पछि सी, सी पछि ए। त म यदि बीबाट स्टार्ट गर्छु भने के हुन्छ, बी पछि सी, सी पछि ए हुन्छ कि हुँदैन? यहाँ हेर न, यही त हो बीसीए, बीसीए, एबीसी भनेको नै बीसीए। मैले के गर्दैछु, साइक्लिक अर्डरमा चेन्ज गर्दैछु। एबीसी त बी पछि स्टार्ट भएपछि के हुन्छ, बीसीए। अब यदि सीबाट स्टार्ट भयो भने के हुन्छ, सीएबी। त यो तीनटा परमुटेसन के छ त, सेम छ। कतिखेर, सर्कुलर एरेन्जमेन्टमा। अनि अर्को तीनटा हेर, अर्को के थियो, यही त हो एसीबी, एसीबी। अब यसलाई साइक्लिक अर्डरमा चेन्ज गर त, एसीबी त सीबाट सुरु गर, सीबीए हुन्छ कि नै, सीबीए है। एबाट सुरु भयो सीबी, सीबाट सुरु भयो बीए, अनि बीबाट सुरु गर त
बीबाट सुरु गर्दाखेरि र बी पछि ए पछि सी बीएसी। त्यहाँ हेर मैले के भन्न खोजेको छु कि यो जुन तीनटा एबिसी छ एबिसीलाई साइक्लिक अर्डरमा एरेन्ज गर्ने। साइक्लिक भनेपछि ए पछि बी बी पछि सी, त बीबाट सुरु हुँदाखेरि बीसीए आउने अनि सीबाट सुरु गर्दाखेरि सीएबी। यही हो सीएबी। जस्तै यहाँ हेर त एबिसी, त बीबाट सुरु गर्दाखेरि बीसीए है बीसीए, अनि सीबाट सुरु गर्दाखेरि सीएबी। बस यही तीनटा लेखेको छ यहाँनिर है। र यहाँ हेरेर एसीबी, जस्तै ए पछि सी पछि बी आयो, यसको लागि है एसीबी, यो र यो 2 नम्बरको छ नि, यो एसीबी। अनि यसको साइक्लिक अर्डर कस्तो बनेको छ कि ए पछि सी सी पछि बी छ, त हामीले यही अर्डरमा एरेन्ज गर्ने हो। सी पछि बी बी पछि ए सीबीए, अनि बीबाट सुरु गर्दाखेरि बीएसी। त मैले भन्न खोजेको के हो कि तीनटा अब्जेक्टहरू छन् भने तीनटा अब्जेक्टहरूलाई साइक्लिक अर्डरमा रोटेसन गर्दाखेरि तीनवटा एरेन्जमेन्ट बन्छ। अब त्यो तीनटा एरेन्जमेन्टहरू लिनियर परम्युटेसनमा फरक फरक हुन्छन् भने सर्कुलर परम्युटेसनमा एउटै हुन्छ। लिनियर परम्युटेसनमा यो 3 चोटि काउन्ट भएको छ हैन, एबीसी यहाँ छ, एबीसी एकचोटि काउन्ट भयो, बीसीए यहाँ र बीसी यो पनि त काउन्ट भएको छ, सीएबी यहाँ र। त यो तीनटा अनि यो तीनटा मिलेर बल्ल 6 आएको छ नि लिनियरमा। तर सर्कुलर परम्युटेसनमा यो इक्वल टु यो सबै भनेको एउटै हो। त्यसैगरी यो तीनटा भनेको पनि एउटै हो। त यो तीनटा मिलेर 6वटा भयो सर्कुलर परम्युटेसन, सरी 6वटा भयो लिनियर परम्युटेसन। तर यो एउटा र यो एउटा भनेको त 2टा सर्कुलर परम्युटेसन। त यसको मतलब क्वेसन आउँछ कि यदि मानौ 5 जना सर्कुलर टेबलको वरिपरि बसेको छ, त 5 जनालाई साइक्लिक अर्डरमा मैले एरेन्ज गरेँ भने कतिवटा एरेन्जमेन्ट आउँछ? 5वटा। जब तीनटा अब्जेक्टको साइक्लिक अर्डरमा एरेन्जमेन्ट गर्दाखेरि 3टा आउँछ भने 5वटा अब्जेक्टको पनि 5वटा नै आउँछ। यानी यदि 4वटा छन्, मानौ 4वटा छन् ए बी सी डी, अब भन्न यिनीलाई मैले साइक्लिक अर्डरमा एरेन्ज गरेँ भने 4वटा बन्छ कि बन्दैन? अफकोर्स 4वटा बन्छ। जस्तै ए पछि बी बी पछि सी सी पछि डी, त एबीसीडी। यदि बीबाट सुरु भयो भने के हुन्छ? बीसीडीए। सीबाट सुरु भयो भने सीडीएबी, अनि डीबाट सुरु भयो भने डीएबीसी। जतिवटा अब्जेक्ट छ त्यतिवटा एरेन्जमेन्ट बन्छ यदि साइक्लिक अर्डरमा रोटेसन गर्ने हो भने। त 4वटा अब्जेक्ट छ भने साइक्लिक अर्डरमा रोटेसन गर्दाखेरि 4वटा एरेन्जमेन्ट बन्छ। अनि त्यो 4वटा एरेन्जमेन्टहरू चाहिँ लिनियर परम्युटेसनमा फरक फरक काउन्ट हुन्छ, तर सर्कुलर परम्युटेसनमा एउटै काउन्ट हुन्छ। यदि मानौँ न 10वटा अब्जेक्टहरू छन्, त 10वटा अब्जेक्टहरूको साइक्लिक अर्डरमा रोटेसन गर्दाखेरि 10वटा एरेन्जमेन्ट बन्छ। जुन 10वटा एरेन्जमेन्टहरू फरक फरक काउन्ट हुन्छ लिनियर परम्युटेसनमा। 10वटा अब्जेक्टलाई जब एउटा लाइनमा एरेन्ज गर्छौँ त्यो 10वटा फरक फरक काउन्ट हुन्छ। बुझिरहेको छु मैले भनेको? 10वटा अब्जेक्टहरू छ हैन, त्योलाई मैले साइक्लिक अर्डरमा रोटेसन गरेँ, त 10 किसिमको आयो। त त्यो 10वटा लिनियर परम्युटेसनमा फरक फरक काउन्ट भयो, तर सर्कुलर परम्युटेसनमा त्यो 10वटा एरेन्जमेन्ट भनेको एउटै हो। अब हेर मैले यहाँ के लेखेको छु, 1 सर्कुलर परम्युटेसन गिभ्स 3 लिनियर परम्युटेसन, हो कि होइन? यसमा एउटा सर्कुलर परम्युटेसन, यो 3टा भनेको त एउटै हो, एउटा सर्कुलर परम्युटेसन 3टा फरक फरक लिनियर एरेन्जमेन्ट दिएको छ कि छैन? हो। एबीसी बीसीए सीएबी यो सर्कुलरमा एउटै हो, तर लिनियरमा 3टा हो। त्यही लेखेको छ 1 सर्कुलर परम्युटेसन गिभ्स 3 लिनियर परम्युटेसन। त 2 सर्कुलर परम्युटेसन गिभ्स हाउ मच? 1 मा 3टा लिनियर परम्युटेसन, त 2टामा कति? 2 × 3 6 लिनियर परम्युटेसन। एकदम इजी। 1 मा 1 सर्कुलर परम्युटेसनमा 3टा लिनियर परम्युटेसन, त 2टामा कति? त 6वटा। त्यही त 6वटा छ, 1 2 3 4 5 6, जसमध्ये यो है एबीसी यहाँ हेर त, जसमध्ये एबीसी अनि यसको साइक्लिक एरेन्जमेन्ट हेर त, बीसीए कहाँ छ? बीसीए यहाँ छ, बीसीए अनि सीएबी हेर अब यहाँ छ। यो 3टा भनेको एउटै सर्कुलर एरेन्जमेन्ट हो, र यो 3टा भनेको एउटै सर्कुलर एरेन्जमेन्ट हो। त यहाँनिर फेरि बुझेकोचोटि कि 1 सर्कुलर परम्युटेसन गिभ्स 3 लिनियर परम्युटेसन, त 2 सर्कुलर परम्युटेसन गिभ्स 2 × 3 = 6 लिनियर परम्युटेसन। इट मिन्स, अब म फर्मुला निकाल्दैछु हेर, त यो 2 × 3 सुन है, 2 × 3 = के आयो? 6 यहाँ है 2 × 3,
2 × 3 मा के छ 2 के हो नम्बर अफ सर्कुलर परम्युटेसन सुनाइ राम्रोसँग 2 के हो नम्बर अफ सर्कुलर परम्युटेसन 3 के हो एउटा सर्कुलर परम्युटेसनमा 3टा लिनियर परम्युटेसन त दुईटामा कति 6 अनि त्यो इक्वल टु 6 लेखेको अब म यहाँ त 2 इक्वल टु 6/3 लेख्न सक्छु कि नै है म फर्मुला निकाल्दैछु के राम्रोसँग हेर कसरी फर्मुला निस्किन्छ यसको 2 इक्वल टु म 6/3 लेख्न सक्छु अनि यो 6 भनेको के हो 6 भनेको टोटल लिनियर परम्युटेसन हैन त तीनटा अब्जेक्टको टोटल लिनियर परम्युटेसन कति हुन्छ 3 फ्याक्टोरियल हुन्छ भेरी गुड 3 फ्याक्टोरियल हुन्छ अनि डिभाइड बाइ के त 3 त यहाँनिर फर्मुला के आयो नम्बर अफ सर्कुलर परम्युटेसन यो 2 के थियो दुईटा सर्कुलर परम्युटेसन नम्बर अफ सर्कुलर परम्युटेसन इज इक्वल टु 3 फ्याक्टोरियल बाइ 3 3 फ्याक्टोरियल के हो नम्बर अफ लिनियर परम्युटेसन डिभाइड बाइ 3 किन तीनटा सर्कुलर परम्युटेसन मिलेर सरी फेरि सुन एक्चुअली तीनटा लिनियर परम्युटेसन मिलेर एउटै सर्कुलर परम्युटेसन दिन्छ यो तीनटा फरक लिनियर परम्युटेसन हो तर यो भनेको एउटै सर्कुलर परम्युटेसन हो त्यही भएर 3 ले डिभाइड भएको छ हामीले यसले हेरौँ न जस्तै तीनटा राम्रोसँग हेर तीनटा लिनियर परम्युटेसन मिलेर एउटा सर्कुलर परम्युटेसन दिन्छ ठीक छ नि यो तीनटा लिनियर परम्युटेसन भनेको एउटै सर्कुलर परम्युटेसन हो त एउटा लिनियर परम्युटेसनमा कति सर्कुलर परम्युटेसन दिन्छ राम्रोसँग हेर तीनटामा एउटा हुन्छ त एउटामा कति 1/3 हुन्छ कि नै सर्कुलर परम्युटेसन राम्रोसँग हेर अनि 6 मा कति हुन्छ 6 भनेको 3 फ्याक्टोरियल है 6 मा कतिवटा 6 लिनियर परम्युटेसनमा कतिवटा सर्कुलर परम्युटेसन त 6/3 भएन भाइ 3 मा एउटा त 1 मा 1/3 त 6 मा कति त 6/3 त 6/3 कति हुन्छ आफै भन न 2 हुन्छ नि हो दुईटा सर्कुलर परम्युटेसन त 6 वटा लिनियर परम्युटेसनमा जम्मा दुईटा सर्कुलर परम्युटेसन त्यही भएर त यो आएको छ 6/3 यो 3 फ्याक्टोरियल भनेको 6 अनि 6 लाई 3 ले डिभाइड गर्दाखेरि 2 आउँछ अनि त्यो 2 भनेको के हो त टोटल नम्बर अफ सर्कुलर परम्युटेसन त मैले भन्न खोजेको के हो कि यदि हामीसँग मानौ 4 वटा अब्जेक्टहरु छन् राम्रोसँग सुन 4 वटा अब्जेक्ट छ त 4 वटा अब्जेक्टको लिनियर परम्युटेसन गर्दाखेरि कति हुन्छ फ्याक्टोरियल 4 सुन राम्रोसँग 4 वटा अब्जेक्टको लिनियर परम्युटेसन फ्याक्टोरियल 4 त सर्कुलर परम्युटेसन कति त आफै बुझ जब यसलाई हामी 4 ले डिभाइड गरिदिन्छौं नि त यसले दिन्छ नम्बर अफ सर्कुलर परम्युटेसन किनकि 4 वटा लिनियर परम्युटेसन मिलेर एउटै सर्कुलर परम्युटेसन दिन्छ जस्तै तीनटा लिनियर परम्युटेसनमा एउटा सर्कुलर परम्युटेसन आयो त 4 वटा लिनियर परम्युटेसनमा कतिवटा सर्कुलर परम्युटेसन त एउटा आउँछ त्यही भएर 4 ले डिभाइड भयो है यो 4 फ्याक्टोरियल भनेको टोटल नम्बर अफ लिनियर परम्युटेसन्स 4 ले किन डिभाइड भयो किनकि 4 वटा लिनियर परम्युटेसन मिलेर एउटै सर्कुलर परम्युटेसन किनकि त्यो 4 वटा अब्जेक्टलाई जब हामी साइक्लिक अर्डरमा अरेन्ज गर्छौं नि त साइक्लिक अर्डरमा अरेन्ज गर्दाखेरि सर्कुलर परम्युटेसन चेन्ज हुँदैन त सर्कुलर अरेन्जमेन्टमा चेन्ज हुँदैन तर लिनियर परम्युटेसन चाहिँ 4 वटा फरक हुन्छ त्यही भएर 4 ले डिभाइड भयो अनि यो हुन्छ त के त नम्बर अफ सर्कुलर परम्युटेसन तब आफै बुझ 10 वटा अब्जेक्टहरु छन् त लिनियर परम्युटेसन त 10 फ्याक्टोरियल त सर्कुलर परम्युटेसन कति 10 फ्याक्टोरियल बाइ 10 बस 10 फ्याक्टोरियल बाइ 10 मानौ 100 जना एलिमेन्टहरु छन् त 100 जनाको लिनियर परम्युटेसन कति हुन्छ 100 फ्याक्टोरियल त सर्कुलर परम्युटेसन कति हुन्छ 100 फ्याक्टोरियलमा 100 ले किन डिभाइड हुन्छ किनकि 100 वटा लिनियर परम्युटेसन भनेको एउटै हुन्छ सर्कुलर परम्युटेसन किन त्यो 100 वटालाई जब हामी साइक्लिक अर्डरमा अरेन्ज गर्छौं नि त 100 वटा फरक लिनियर परम्युटेसन बन्छ भने एउटै सर्कुलर परम्युटेसन बन्छ तब फर्मुलामा जाउँ n वटा अब्जेक्ट भयो भने n फ्याक्टोरियल बाइ n हुन्छ कि हुँदैन हुन्छ n फ्याक्टोरियल बाइ n n वटा अब्जेक्टहरु छन् अनि n वटा अब्जेक्टलाई साइक्लिक अर्डरमा रोटेसन गर्दाखेरि n वटा साइक्लिक अर्डरमा अरेन्जमेन्टहरु आउँछन् र त्यो n वटा अरेन्जमेन्टहरु लिनियरमा चाहिँ फरक हुन्छ त सर्कुलरमा चाहिँ एउटै हुन्छ ओके यो त मैले एउटा कन्सेप्टबाट बुझाउन खोजे अब यसको अर्को कन्सेप्ट हेर